भक्तपुर को मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रा आज सम्पन्न भएको छ। यस वर्ष 9 औं पटक बोडेका 49 वर्षीय बुद्धिकृष्ण बाङ श्रेष्ठले जिब्रो छेडेका छन्। परम्परा र संस्कृति जोगाउनका लागि स्थानीय तह र स्थानीय पनि प्रतिबद्ध देखिएका छन्। एक रिपोर्ट। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा मनाइने 9 पटक जिब्रो छेडेका छन्। कर्मी र नायिकीहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले 5 औं गणेशको प्राङ्गण रहेको पाटीको मञ्चमा बुद्ध कृष्णको जिब्रो छेडिएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भय अर्थात् महादीप बोकेर टोलटोल घुम्ने र भाँगु टोलमा पुगेर 5 औं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालका एम्बुलेन्स चालक बुद्ध कृष्णले यसअघि 2061 सालदेखि 2064 सालसम्म जिब्रो छेडेका थिए भने उनको आमाको निधनपछि बोडेको जुजु भाइ बाँस श्रेष्ठले 2065देखि 2072 सालसम्म जिब्रो छेडेका थिए। पछिल्ला वर्षमा पुनः जिब्रो छेडेका बुद्ध कृष्णले यस वर्ष 9 औं पटक जिब्रो छेडेका हुन्। बुद्ध कृष्णले जिब्रो छेड्नु अघि प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै परम्परा जोगाउनका लागि जिब्रो छेडेको जानकारी दिए। उनले यो पटक अन्तिम भएको पनि बताएका छन्। 9 वर्ष 8 वर्ष भयो, अब 9 पल्ट छेड्दैछु। पछिल्लो समय जिब्रो छेड्ने जात्रालाई मध्यपुर ठिमी नगरपालिकाले सहयोग गर्दै आएको छ। स्थानीय पर्व जात्रा र संस्कृतिका लागि नगरपालिकाले महत्त्व दिने गरेको छ। यतै अत्यन्तै यो रौनक र मौलिक भएको हुनाले यसको जगेर्नाको लागि हामी कोसिस गरिरहेछौँ। अब जगेर्ना गर्ने भने यसलाई चाहिँ हामी पर्यटनसँग जोड्न कोसिस गरिरहेछौँ। यसको आधारमा हामी फोटो प्रदर्शनीहरू गर्ने, फोटो प्रतियोगिताहरू गर्ने यी कामहरू चाहिँ अरू सङ्घ संस्थाहरूसँग मिलेर गरिरहेछौँ। अनि मध्यपुर थिमी नगरपालिकाको मात्रै कुरा गर्ने हो भने यो सबै खटहरू गुठीहरूलाई चाहिँ सबैलाई चाहिँ सहयोग गर्दाखेरि हामी विस्कट जात्रालाई व्यवस्थापन गर्न मात्रै करिब चाहिँ हामी 50 लाख जति चाहिँ खर्च गरिरहेछौँ वार्षिक रूपमा। जिब्रो छेड्ने जात्रामा सहभागी स्थानीयले जात्रालाई सधैँभरि जोगाउनु पर्ने बताएका छन्। नयाँ पुस्ताले जात्रा र संस्कृति जोगाउन भूमिका खेल्नुपर्ने प्रति स्थानीयले ध्यानाकर्षण गराएका छन्। अहिले त धेरै नै फर्क भयो, पहिले यतिको मान्छे नै हुँदैन, हल्का सात मान्छे हुन्छ, अहिले त कति मान्छे छ, चौबर भइसक्यो मान्छे त। अनि यसमा विकृति फैला सकिने छैन, त्यो त ऊ भयो तर छैन, ऊ त छैन, उयो हो समानै छ, उयो हो गर्ने जात्रा गर्ने सबै त्यही नै हो। अरू उयो फरक अब सिकाउनुमा भर पर्छ, आफूले त संस्कृति बजाइरहेको छौँ त्यो चाहिँ ठिक छ होइन, त्यो त हो, तर अब सिकाउने मान्छेले पनि हामी सिक्दा चाहिँ होइन गाह्रै थियो, जो यो सजिलो चाहिँ छैन बाँसुरी सिक्न, धेरै गाह्रो छ, 1 महिना चाहिँ हामीलाई साउन्ड निकाल्नलाई नै चाहिन्छ, त्यही भएर गाह्रो छ। सिक्न चाहिँ सिक्न आउँछन् साथीहरू, अरू जस भाइ बहिनीहरू सिक्न चाहिँ आउँछन्, तर गाह्रो भएर चाहिँ छोडेर जान्छन्। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलवाराही देवगढसँग सम्बन्धित रहेको छ। किम्वदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलवाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत पिशाच ख्याक तथा कङ्गालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विद्या अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिशाचलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो।